उता नुवाकोट र रसुवामा पनि गै रातीको वर्षाले व्यापक क्षति पुर्याएको छ नुवाकोट र रसुवाका विभिन्न स्थानमा बाढीले सडक र पुल बगाएको छ जसका कारण यातायात आवागमन अवरुद्ध भएको छ भर्खरै लगाएको धान खेतमा समेत बाढी पहिरोले क्षति पुर्यायो रसुवाको उत्तर गया गाउँपालिका पाँच मनुवाखुम्तीमा पहिरोले सडक भत्काउँदा दुईतर्फी सवारी आवागमन ठप्प भएको छ सडक भत्किएपछि जनै पूर्णिमाको अवसर पारेर गोसाइकुण र हिँडेका तीर्थालुहरू अलपत्र परेका छन् उता नुवाकोटमा तादी नदीको बाढीले पञ्चकन्या दुप्च्वर तादी र लिखु गाउँपालिकामा सडक र पुलमा क्षति पुर्याएको छ